फर्स्टमा हामी के गर्यो भने हामी इटेब्स ओपन गर्दाखेरि त्यसको सेटिङहरु कसरी मिलाउने भने म फर्स्टमा त्यो गरिसक्यो। यो हाम्रो जेनरल भयो वर्क हैन, जेनरल वर्क कसरी हाम्रो भन्ने डिजाइन र स्ट्रक्चरको हाम्रो जेनरल वर्क भयो। अब यसको समरी अब आउँछ है। समरी कसरी गर्ने भने हामी यसमा हेर्नु होला है। फर्स्टमा हामी यहाँ के दिएको छ भने अप्सनमा मोडलिङ गर्ने हो है। मोडलिङ हामी गर्ने हो फर्स्टमा है। मोडलिङ हामी फर्स्टमा गर्ने हो। त्यसपछि हामी गर्ने हो भने त्यसको अगाडि प्रोसेस हामीले अगाडि बढाउने हो। अब के दिएको छ भने फर्स्टमा हामीलाई मोडल है इनालाइजेसन दिएको छ है। योलाई हामी फर्स्टमा गरिसक्यो है। सेटिङ लाँदाखेरि फर्स्टमा गरिसक्यो। यो ग्रिड आदि डिफाइन ग्रिड एन्ड मेन्टेनिङ ग्रिड डिस्टेन्स हाम्रो त्यसमा मिलाइसक्यो है। मिलाउन अब मेन्टेनिङ ग्रिड डिस्टेन्स अब यो हामी सेटिङ मिलाउने हो है। यो हामी सेटिङ मिलाउने हो। यो सेटिङ कसरी मिलाउने भने अब म त्यो ड्रिङमा गए त्यो बनाएको स्टेप इटेस्टमा म गए। इटेस्टमा जाँदाखेरि हामी के गर्ने भने फर्स्टमा यहाँ दिएको छ अप्सन है। फर्स्टमा के दिएको छ भने यहाँ अप्सन दिएको छ के गर्ने भने हामीलाई यो राइट है माउसको जुन राइट पट्टि हुन्छ त्यो राइट हामी क्लिक गर्ने हो। क्लिक भइसकेपछि के गर्ने भने त्यसलाई अब यहाँ भनेको छ भने फर्स्टमा के भनेको छ भने एड मोडिफाई ग्रिड्स भन्या है। यसमा के गर्ने भने क्लिक गर्ने हो है। क्लिक भइसकेपछि हामी के गर्ने भने यसलाई अब यहाँ आइसक्यो है। यहाँ स्टोरी डाटा त हेर्नु होला है। स्टोरी 3 2 1 बेस है हाम्रो भइसक्यो। अब के गर्ने हो भने यहाँ अप्सन दुईटा रहेछ है। दुईटा अलिअलि मात्र फरक रहेछ। मोडिफाई सो स्टोरी डाटा छ एउटा दिएछ र एउटा मोडिफाई सो ग्रिड सिस्टम दिएछ है। मात्र यो सिस्टम र डाटाको अलि फरक रहेछ हैन। त्यही भएर के गर्नु पर्यो यसमा नजानु होला, यसमा हामी जाने हो है। त्यसपछि के गर्ने भने यसमा हामी क्लिक गर्ने हो। क्लिक भइसकेपछि के गर्ने भने यहाँ अब हाम्रो दुईटा यहाँ अप्सन आइसक्यो है। दुईटा रेक्टेंगल ग्रिडमा हामीले के भनेको छ भने दुईटा अप्सन हैन। डिस्प्ले ग्रिड डाटा एज ओर्डिनेट है। यो र हामी एउटा यो छ है डिस्प्ले ग्रिड डाटा एज स्पेसिङ। हामी यो ओर्डिनेटमा नगर्ने हो। हामीले के गर्ने भने स्पेसिङमा गर्ने हो है। यसमा गर्ने हो। त्यही भएर हामी के गर्नु पर्यो स्पेसिङमा क्लिक गर्नु पर्यो। स्पेसिङमा हामी क्लिक गरिसकेपछि यहाँ हाम्रो भ्यालु रेसियोमा के गर्ने भने राख्ने हो। कति कतिको राख्ने हो भने हामी भ्यालुहरु यो हाम्रो यस डाइरेक्सनको भ्यालु भयो। यस डाइरेक्सनको भ्यालु यसमा राख्ने हो र वाइ डाइरेक्सनको भ्यालु यसमा हाल्ने हो। त्यही भएर यसमा मैले फर्स्ट हाले कति राखे भने फर्स्टमा म 8 है। 8 फिट इन्टर है। 8 फिट इन्टर 6 फिट 9 इन्च इन्टर। त्यसपछि 6 फिट इन्टर। त्यसपछि कति राख्नु 6 फिट 9 इन्च है इन्टर। त्यसपछि 8 फिट है इन्टर। हाम्रो लास्टको यो खाली हुन्छ 1 नम्बरको। अब यसमा के गर्ने भने अब राख्ने हो वाइ डाइरेक्सनको 12 फिट 6 इन्च इन्टर। 14 फिट इन्टर। त्यसपछि 13 फिट 6 इन्च इन्टर। त्यसपछि 8 फिट है इन्टर। यो लास्टको पनि खाली हुन्छ। अब यसलाई केही पनि नगर्नु डाइरेक्ट यसलाई के गर्नु भने ओके गरिदिनु है। यसलाई पनि के गर्नु भने ओके गरिदिनु है। ओके भइसकेपछि यहाँ हाम्रो भ्यालुहरु आइसक्यो है। भ्यालुहरु हाम्रो कहाँ छ भने त्यो हाम्रो यहाँ देखिन्छ है। यहाँसम्म यो छ एड्रेसको यहाँ देखिन्छ माथि देखिन्छ है। तर पनि देख्दैन यो है हाम्रो यहाँपट्टि किन खाली रह्यो भने यहाँ यता त छैन। त्यही भएर हाम्रो के हुन्छ भने त्यहाँ 0 हुन्छ है। यता पनि सेम रहेछ है। यो हेर्नु होला सेम रहेछ। अब के गर्ने हो भने अब के भनिया छ भने अब हाम्रो समरीमा हेर्नु समरीमा के भनिया छ भने हाम्रो यो त भइसक्यो है। डिफाइन ग्रिड एन्ड मेन्टेनिङ ग्रिड डिस्टेन्स है। यो त हाम्रो भइसक्यो। अब के गर्ने हो भने हामी अब